नेपाल को राजनीतिक आंदोलन होस्, नेपाल को व्यावसायिक आंदोलन होस्, नेपाल को परिवर्तन का हरेक क्षण हुन्, नेपाल का मीडियाहरुले कति महत्वपूर्ण भूमिका खेलेका छन् र ती महत्वपूर्ण भूमिका का बारे में सधैँभरि चर्चा हुन्छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। ओहो, नेपाली मिडियाहरुको यति ठूलो महत्वपूर्ण छ। एक समय त 62-63 को आन्दोलन सफल पार्ने सन्दर्भमा त नेपाली मिडियाहरुलाई आठौं दल नै हो, आठौं दल बराबर नै संघर्ष गर्नुभयो, साथ पाइयो भन्ने सम्मको अवस्था बनेको थियो। तर त्यही आन्दोलनबाट विकसित भएर आउनुभएका राजनीतिक नेतृत्व वा प्रशासनिक नेतृत्वहरू त्यो नीति बनाउने ठाउँमा जब पुग्नुहुन्छ, ती व्यवसायीहरूलाई, ती महत्त्वपूर्ण क्षेत्रहरूलाई भुल्ने गर्नुहुन्छ, यो दुःख लाग्ने विषय हो। मिडिया, टेलिभिजन, यी माध्यम भनेको साँच्चै नै समाचार सम्प्रेषण गर्ने र जनतामा सबैमा जनचेतना जगाउने यस्तो किसिमको यो एउटा माध्यम हो जसलाई हामीले सिम्पल एउटा इन्टरटेनमेन्ट दिने र व्यवसाय मात्रै हो भन्ने रूपले हेर्न हुँदैन होला जस्तो लाग्छ मलाई। र अघि जुन पूर्ववक्ताले राख्नुभयो, मलाई अति चित्त बुझ्ने कुरा के राख्नुभयो उहाँले भन्दाखेरि, कुनै पनि चिजलाई जनता समक्ष पुर्याउने चिज भनेको त्यो कति महत्त्वपूर्ण कुरा छ, एक नम्बर। र सेकेन्डरी कुरा त्यसका नीति र ऐनका कुराहरू हुन्। मैले चलचित्र निर्माता सङ्घ र उद्योग वाणिज्य महासङ्घमा नै आबद्ध भएको नाताले नीति बनाउँदाखेरि के अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई सानो सेयर गर्छु। चलचित्र क्षेत्र पनि उद्योग पनि के थियो भन्दाखेरि सेवामूलक उद्योग थियो, र जब म निर्माता सङ्घको अध्यक्ष भएर आएपछि मलाई 3 वर्ष लाग्यो चलचित्र उद्योग भनेको अहिले राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा हाल्न सफल भएको छु मैले। तर त्यसको लागि मैले पटक पटक कहाँसम्म झेल्नु पर्यो भन्दाखेरि, कतिचोटि फाइल हराएर मेरो गाडीको डिक्कीमा रहेको फाइललाई लिएर गएर रिगराएर पनि मैले काम गराएको छु। र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो र उहाँको रामबहादुर थापा जुन चाहिँ संचार मन्त्री हुँदाखेरि त्यहाँबाट सुरुवात गरेको हो, र फेरि उहाँकै मन्त्री मातृका यादवजीले यो चिज त आउनै हुँदैन भनेर फालिदिनु भयो, पार्लियामेन्टबाट नि फालिदिनु भयो। एनालग अपरेटरबाट डिजिटलमा गयौँ, डिजिटलमा जाँदाखेरि सेटअप बक्सहरूमा ठुलो लगानी गर्नु पऱ्यो, हेड एन्डमा ठुलो लगानी गर्नु पऱ्यो, कम्प्लिटली सिस्टम नै चेन्ज गर्नु पऱ्यो। त्यो कुरामा हामी राजी हुँदै सरकारलाई राजस्व पनि बढी उठ्ने, एउटा व्यवस्थित पनि हुने हिसाबले हामी अगाडि बढिरहेछौँ, अगाडि बढ्दै गयौँ। विदेशमा जस्तो इन्डियामा हेर्नुहुन्छ भने एनालगबाट डिजिटल जाँदा इन्डियामै पनि राज्यले कति सुविधाहरू दिएको थियो, तर यो व्यवसायलाई राज्यले केही पनि सुविधा दिएन। राज्यलाई अब गाली गर्ने ठाउँ मात्र होइन, तर यथार्थ कुरा बोल्दैछु मैले। डिजिटलाइजेसन चाहिँ राज्यको लिडरसिपमा हुनुपर्ने, हामी व्यवसायीको लिडरसिपमा चाहिँ भइदियो। त्यत्रो अरबौँको हामीले जोखिम मोलेर हामीले व्यवसायमा हामीले लगानी गऱ्यौँ। मैले हिजो भर्खर पनि भनेको थिएँ, म चाहिँ डिश मिडिया नेटवर्कको MD, हामी सिम्पल टेलिभिजन पनि हामीले हेरिरहेछौँ, सिम टिभी पनि, केबल एज अ केबल अपरेटर पनि। यो 10-11 वर्षको दौरानमा साथीहरूले आफ्नो आफ्नो भन्नु होला, डिस मिडिया नेटवर्कले विभिन्न किसिमले ट्याक्स उठाएर सरकारलाई 800 करोड जस्तो बुझाइसकेको रहेछ। त्यो भनेको उठाएर बुझाइसकेको रहेछ, हामीले आफैले तिर्यौँ भनेको होइन, त्यो पनि क्लियर गरिदिउँ। तर त्यसमा हामी चाहिँ राज्यसँगको एउटा सहयात्रा त गऱ्यौँ नि त, राज्यलाई त फाइदै भइरहेको रहेछ नि त, मैले भन्नै पर्छ। त्यही दौरानमा पोहोर साल 20 वर्ष अगाडि सोचेको क्लिन फिड 20 वर्षपछि आएर लागु गरियो, विदाउट थट, विदाउट सोच। आज त्यसको मार त्यो पनि हामीले भोगिरहेछौँ। र धेरै समस्याहरू यहाँ छन्, खास गरिकन 2076 सालमा आएको विज्ञापन नियमन गर्ने ऐन 2076ले क्लिन फिड पोलिसीलाई, जुन 2073 सालको क्लिन फिड पोलिसी छ,
त्यसलाई कार्यान्वयन गर्ने एउटा व्यवस्था गर्यो. केवल व्यवसायीहरूले त्यसमा सहयोग गर्नुभयो र क्लिन फिडलाई हामीले यो मुलुकमा लागू गर्यौँ. तर त्यहाँ एउटा के कन्फ्युजन उत्पन्न भयो भने के त्यो क्लिन फिड केवल व्यवसायीहरूलाई मात्र हो त भन्ने एउटा कन्फ्युजन रह्यो. वास्तवमा त्यो क्लिन फिड जुनसुकै प्लेटफर्ममा पनि अर्थात् जुनसुकै प्लेटफर्मबाट प्रसारण हुने जुनसुकै विदेशी टेलिभिजनहरूका लागि पनि हो र त्यसलाई मान्नु सबैको दायित्व हो र कर्तव्य हो. त्यसैले म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु यहाँहरूले स्वीकार गरेको क्लिन फिड यो केवल अपरेटरहरूका लागि मात्र होइन यो सबै प्लेटफर्महरूका लागि हो र यी विविध कारणहरूले गर्दा र अहिले खास गरिकन विद्युतका पोलमा बढाइएको भाडा वृद्धिले गर्दा यहाँहरूको व्यवसाय धाराशायी भयो भन्ने जुन प्रश्न छ त्यसलाई सम्बोधन गर्नको लागि अथवा त्यसलाई त्यो त्यसका विरुद्धमा यज्ञबद्धता हुनका लागि यहाँहरू यहाँ जम्मा हुनुभएको छ. र त्यति मात्र होइन अहिले डिजिटल प्लेटफर्मका कारणले खास गरिकन ओटिटी प्लेटफर्म आइपिटिभी नेटवर्क भिडियो अन डिमान्ड भिओडी र नेटफ्लिक्स जस्ता का कारणले पनि यो व्यवसायमा अर्को चुनौती थपेको छ. अनपपुलर कुरा गर्न गइरहेछु म. हाम्रो क्षेत्रमा पनि चाहिँ महानायकको विवादहरू तपाईँहरूले सुनिराख्नु भएको होला होइन. त्यो महानायकको कुरा गरे कि त्यो कमेन्ट्समा गाली गरिहाल्छ. त्यस्तै कुलमान घिसिङजी पनि असाध्यै राम्रो कुशल प्रशासक हुनुहुन्छ है. तर उहाँले उहाँको मैले उहाँसँगको एक दुईवटा मिटिङमा उहाँको व्यक्तिगत चाहिँ आचरणको अनुभव गर्दा उहाँमा धेरै दम्भ पनि मैले देखाएको छु. त्यसकारणले मलाई जहाँसम्म लाग्छ उहाँले यो नीति पनि आफ्नै दम्भको कारण नै ल्याउनु भएको हो जस्तो लाग्छ. कसले के म यति पब्लिकमा पपुलर छु मलाई कसले के गर्छ कसैले मलाई केही भन्यो भने जनताले त्यसलाई चाहिँ च्यापिहाल्छ भन्ने किसिमको एउटा दम्भ उहाँमा मैले एक दुईवटा मिटिङमा त्यो देखेको छु होइन. अब प्रशासकहरू त्यस्तो दम्भमा हिँड्दाखेरि अन्ततगत राष्ट्रलाई घाटा नै हुन्छ. त्यसकारणले मलाई लाग्छ यो अहिले जुन चाहिँ केबल टिभी नेटवर्कहरूलाई जुन किसिमको पोलको भाडा राखिएको छ अब त्यो वास्तवमा सुन्दा पनि अब हाँस्ने कि रुने भन्ने जस्तो त्यो के कस्तो किसिमको नीति हो क्या. एउटा इन्क्रिमेन्ट हुने त एउटा सर्टेन एउटा चाहिँ 2%, 3%, 5% हुन्छ. त 500% अब त्यो कतै पनि नपच्ने किसिमको चाहिँ कुरा छ. योभन्दा पहिलेका केवल व्यवसायी साथीहरूसँग कुनै साधन सभामा कुनै कार्यक्रममा आउँदाखेरि बडो ठुलो उत्साह हुन्थ्यो. हल भरि भराउ हुन्थ्यो. तालीको गडगडात हुन्थ्यो. त्यो उत्साह अहिले मरेको पाएको छु मैले. यो निजी क्षेत्रका लागि हामी उद्यमी व्यवसायका लागि र कमसेकम संसार उद्योगमा समाहित हामी लगानीकर्तालाई त्यति उत्साहजनक खबर होइन. यस अर्थमा पनि सम्भवतः आज तपाईँले उठान गरिरहनु भएको यो विषय अत्यन्त गम्भीर छ भन्ने मलाई लागेको छ. त्यस अर्थमा पनि नेपालका 90%भन्दा बढी मूलधारका सञ्चार माध्यमहरूको सङ्गठन मिडिया अलायन्स तपाईँहरू सँगसँगै अघि अशोकजीले भन्नुभएको जस्तो सङ्केत बन्द गर्नु पर्दाखेरि पनि हाम्रो समर्थन रहनेछ. र यो सँगै म तपाईँहरूलाई केही कुराहरू व्यवसायिक कुराहरू केही कुराहरू तपाईँहरूसँग बाँड्न चाहन्छु. अहिले नेपालको सञ्चार उद्योग जसमा 90%भन्दा बढी निजी क्षेत्रको लगानी छ चाहे त्यो प्रसारकका रूपमा चाहे त्यो वितरकका रूपमा चाहे ती अन्य कार्यक्रम उत्पादकका रूपमा वा चलचित्रका सामग्री उत्पादनका रूपमा 90%भन्दा बढी यो क्षेत्रको लगानी निजी क्षेत्रको लगानी छ. त्यस अर्थमा यो क्षेत्रलाई सरकारले अनुगमन गरोस् भन्ने हाम्रो एउटा सामान्य आकाङ्क्षा त हुनुपर्छ. तर धेरै कुराहरू हामी सबै आफै बसेर आफैले यसलाई निर्देश गर्नुपर्दछ. सरकारको निर्देशन पालना गर्ने होइन. यो कुरामा हामी प्रश्न हुनुपर्छ. प्रसारक वितरक उत्पादक यी सबै नै निजी क्षेत्र हुन्. त्यो हुनाले म आग्रह यहाँ सबै क्षेत्रका साथीहरू हुनुहुन्छ यो ड्यासमा यो मञ्चमा म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू हामी सबै मिलेर एउटा न्यूनतम सहमति कायम गरौँ
ताकि हाम्रो त्यो लगानी नडुबोस्, त्यसमा चुनौती नथपियोस्। पहिलो हाम्रो एजेन्डा हाम्रो पोलकै एजेन्डा हो। मन्त्रीज्यू आइदिनु भयो, सुनिदिनु भयो, र एउटा कुरो के भने होइन, सङ्घर्ष गर्नै पर्छ, पोजिटिभली हेरेर निर्णय गर्छुसम्म त भन्नुभयो। अब यहाँ आएर बोलेको, पोजिटिभ निर्णय गरेर गर्छु भनेको, कार्य भोलि भोलिको दिनमा काम कसरी हुन्छ, के गर्नुहुन्छ, त्यसले त्यस त्यो उसले निर्णयले हामीहरूलाई थाहा हुन्छ। किनभने आज पोलको पनि मिटिङ छ भन्नुभएको छ, पोलको मिटिङ छ भने हामी यहाँ यो अवस्थामा हामी छौँ भन्ने कुरो उहाँलाई हामीहरूले देखाउन सकेका छौँ। अब उहाँले गर्ने निर्णय हामीहरूले हेर्नुपर्छ, र पनि उहाँकै भाषामा भन्ने हो भने सङ्घर्ष नगरी त पाइँदैन नै भन्नुभएको छ है। त्यसैले आज हामी सङ्घर्ष गर्नभन्दा अलिकति पनि पछि पर्नु हुँदैन। यो त्यसै सजिलैकन प्राधिकरणले सजिलै हामीहरूलाई लु भइगयो नि त भन्नेवाला छैन। हामीहरूले साथीहरूले सबैले भन्नुभयो, पोलको भाडा कति गुणा बढाइयो, कसरी बढाइयो भन्ने कुरालाई म दोहोऱ्याइरहन्न। तपाईँहरूले सबैले थाहा पाउनु भएको छ, पोलको भाडा तिर्न नसक्ने नै गरी बढाइएको छ। हामी जम्मा 300 रुपियाँ केबल अपरेटरले एउटा कन्ज्युमरबाट उठाउँछ, अब चाहिँ 300 रुपियाँ उठाएको चाहिँ सबै पोलको भाडामा तिर्दा पनि पुग्दैन भने हामी कसरी ऊ गर्न सक्छौँ। उहाँले एउटा हिजोको कार्यक्रममा के भन्नुभयो भने, यो के अरे एनसिएल एनटिसी र अरू व्यवसायले, इन्टरनेटवाला व्यवसायले वर्षमा 150 करोड कमाउँछन्, 150 करोड कमाउँछन् भने 150 करोड कमाएर लगेर विद्युत प्राधिकरणलाई दिने हो त। उहाँले आँकडा हिजो दिँदै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, उहाँको मैले टिभीमा सुनेको थिएँ। 150% बढाउँछन् भनेर त्यो पोलको भाडा चाहिँ पोल भाडा लगाउनका लागि गरिएको हो, पोल गाड्दा भाडा लगाउनको लागि पोल गाडिएको हो, होइन। पोलबाट पैसा भाडाको मात्रै उठाइँदैन, त्यो चाहिँ घर घरमा विद्युत पुर्याउनको लागि गाडिएको पोल हो। अनि अब भाडाको नाममा चलाउनै नसक्ने गरी भाडा तोक्ने हो भने त वैकल्पिक व्यवस्था गरिदिनु पर्यो। We'll be right back.